아, 그렇구나. 그러면 액친 다 받았던 거 수가 좀 많습니다. 아, 저 고르카 전문기 모르차 칼리무지나 선물기로 고르카 전문기 모르차 칼리 유아 모르차 칼리무지나 선물기로 더더 더 아니 센터검지 유아 모르차 아저 벌써 많이 보내가는 거라 소비 센터검지가 멤버로 칼리무지에 찬 아니 아저 바부 덤버싱 그룹 그 전문적인 팀 와이드를 거라 그래 아이 아저 아니 와라이 야드 거르소 기나 뭐니 와래 소대 고르카 그 거울로 라쿠쿠 라기 와네 감 거는 거 아니 जति यस्तो कठिन परिस्थिति थियो त्यति बेला गोर्खाहरू एकत्रित थिएनन् गोर्खाहरू तितर बितर अवस्थामा थियो सबै गोर्खाहरूलाई एकत्रित बनाउने सँगसँगै राजनैतिक चेतना जगाउने भारतीय गोर्खाहरूलाई राजनैतिक चेतना जगाएर एक सूत्रमा बाँधेर अगाडि जानुपर्छ भनेर सिकाउने व्यक्ति उहाँ हुनुहुन्छ त्यसले गर्दा उहाँ चाहिँ हाम्रो शिर सम्पूर्ण भारतको गोर्खाहरूको बाबु त्यसै कारण हामी बाबु डम्बरसिंह गुरुङ भनेर भन्छौँ उहाँले हामीलाई राजनीतिक एउटा चेतना दिनुभएर भारतमा हामी राजनीतिक रूपले कसरी अगाडि बढ्नुपर्छ अनि आफ्नो हक हितको कुराहरू अधिकारको कुराहरू उहाँले सिकाउनु भयो त्यति मात्र गर्नु भएन उहाँले शिक्षाको क्षेत्रमा पनि धेरैवटा ठाउँमा गएर उहाँले शिक्षाको क्षेत्रमा पनि काम गर्नुभएको छ जसरी नेपाली मिडियममा पढ्नुपर्छ नेपाली भाषामा पढ्नुपर्छ भन्ने शिक्षाको काम पनि उहाँले विभिन्न इलाकामा यहाँ मात्रै होइन दार्जिलिङ पहाडमा मात्रै होइन त्यति बेला आसाम देहरादून भएको छु चारैतिर घुमेर उहाँले यो कुरा पनि प्रचार गर्नुभएको सँगसँगै गोर्खाहरूको संवैधानिक न्यायको लागि उहाँले त्यति बेलादेखि नै कुरा उठाउनु भएको थियो अनि गोर्खा लिगको स्थापना गरेर गोर्खा लिगलाई एउटा ठुलो छाता सङ्गठन बनाएर सम्पूर्ण भारतभरिको गोर्खाहरूलाई एकत्रित बनाउने काम पनि उहाँले गर्नुभएको थियो र उहाँले दिनुभएको योगदान एकदमै अतुलनीय छ है उहाँ कन्स्टिट्युएन्ट एसेम्ब्लीमा मेम्बर पनि कमिटीमा मेम्बर पनि ड्राफ्टिङ कमिटीमा मेम्बर पनि हुनुभयो पछिबाट उहाँको भाइ ब्यारिस्टर अलिबहादुर गुरुङ पनि उहाँले सिग्नेचरसम्म गर्ने कन्स्टिट्युसनमा संविधानमा सिग्नेचरसम्म गर्ने एउटा मौका पाउनुभयो त्यो चाहिँ हाम्रो भारतीय हुनुको एउटा प्रमाण पनि हो हामीले त भारत निर्माण गर्दा गर्दै संविधान निर्माण गर्दा गर्दै हाम्रो मान्छे त्यहाँनिर हाम्रो गोर्खा प्रतिनिधि पनि त्यहाँनिर थियो आज एनआरसीको कुरा आउँछ एनआरसीमा लिगेसीको कुराहरू आउँछ है अब हाम्रो लिगेसी भारतमा हाम्रो लिगेसी चाहिँ बाबु डम्बरसिंह गुरुङहरू हुन् है ब्यारिस्टर अडिबहादुर गुरुङहरू हुन् हाम्रो लिगेसीहरू उहाँहरूले एउटा छाप छोडेर जानुभएको छ एउटा डकुमेन्ट छोडेर जानुभएको छ त्यसले गर्दाखेरि हामी भारतमा कहिलेकाहीँ हामीमाथि उठेको असुरक्षाहरू त्यसको आन्सरहरू पनि उहाँले काम गरेको हिसाबले चाहिँ लिएर जानुभएको छ त्यो नै हाम्रो लागि ऐतिहासिक डकुमेन्टको रूपमा हामी समक्ष छ त्यसले गर्दा हाम्रो गौरवलाई हामीले भुलिनु हुँदैन हामी आउने पिँढीलाई पनि उहाँले दिएको योगदान र उहाँले देखाएको पछिनामा हामी हिँड्नुपर्छ भन्ने सन्देश दिनको लागि आज हामी यहाँनिर आएका छौँ।